किन कोही पनि बोलेनन् पञ्च भलात्मीको अगाडि गौरीको न्यायको बारेमा? के जिम्मल सापले सबैजनालाई पैसा खुवाएकै हो त? दर्शकबिन नमस्ते, यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। दर्शकबिन, भर्खर मात्रमा आएको जुठे बाघ 105 के भएको थियो त? अन्तिममा भनेपछि मुरली काका गौरीको न्यायको निम्ति लड्न खोज्दाखेरि कोही पनि बोलेका छैनन् पञ्च भलात्मीको अगाडि, के भएको थियो? सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। रेडियो जिराहरू पनि नेपालको चर्चा सिरियल जुठे भनेपछि कुनै पनि भाग नबिरे नछुटे हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, हामीले कमेन्टर बताए यस भिडियो एक लाइक गरी च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, आजको हाम्रो विषयतर्फ लागौ। दर्शकबिन, भर्खर मात्रमा आएको जुठे भागमा भने चाहिँ यता तोपे कार्की श्रीधर मिलेर चाहिँ गौरीलाई चाहिँ बोकेर भने चाहिँ जिम्मल साप कहाँ लगेको हुन्छ र जिम्मल सापले देखेपछि एकदमै रिसाउँछन्। जिम्मल भने चाहिँ औषधि उपचार गरेर फर्किसकेको हुन्छ र यो मेरो शिकार हो, यसले मलाई जुन ठाउँमा गोली हानेको थियो त्यही ठाउँमा लगेर गोली हाल्नुपर्छ, यसलाई बोकेर लैजा केटाहरू भनेर चाहिँ यता जिम्मलले भनेपछि श्रीधर तोपे कार्कीले चाहिँ बोकेर चाहिँ जुन ठाउँमा जुन घरमा गोली हानेको थियो गौरीले त्यही ठाउँमा गौरीलाई बोकेर लगेको हुन्छ दर्शकबिन। र यता जिम्मलको घरमा भने चाहिँ जिम्मल नआउँदाखेरि एकदमै तना भइरहेको हुन्छ, चिन्ता भइरहेको हुन्छ जिम्मल हिसाबलाई। होइन, जिम्मल साहब यत्रो समयसम्म कहाँ जानुभएछ, घरमा पनि नआउनु भएको धेरै नै भयो भनेर एकदम त्यहाँनिर चिन्ता भइरहेको हुन्छ। र यता जुन केटीलाई भने चाहिँ गोथेको घरमा चाहिँ आफ्नो बुवा छ कि छैन भनेर हेर्न पठाएको हुन्छ र गोतेले अघि बाटोबाट चाहिँ हाम्रो बुवा त हुनुहुन्न, तिम्रो बुवा के हुनुहुन्छ भनेर भनेपछि त्यहाँनिर जुन केटी भने चाहिँ बाटोबाटै फर्केको हुन्छ दर्शकबिन। त्यसपछि भने यता तोपे कार्के जिम्बल साहब श्रीधर मिलेर चाहिँ गौरीलाई पुरानो घरमा लान्छन् र यता जिम्बलले भने चाहिँ श्रीधरसँग मिलेर चाहिँ गौरीलाई गोली हान्न आँटेको हुन्छ र केटाहरूलाई चाहिँ बाहिर तिमीहरू मान्छे हेर भनेर भनेको हुन्छ। र त्यहाँनिर दर्शकबिन निर्मलीले भने चाहिँ बसन्त दाईले चाहिँ भुइँकलमा धान सुकाउनको निम्ति, धान राख्नको निम्ति, पुरानो घर हेर्नको निम्ति आइरहेको हुन्छ र हतार हतार यता तोपे र कार्के भित्र गएर चाहिँ जिम्बल साहबले सबै कुराहरू भन्छन्। तर निर्मलीले त बसन्त दाईले ल्याउँदो रहेछ यो घर हेर्नको निम्ति, के गर्ने हो भनेर भन्दाखेरि दर्शकबिन तिमीहरू बाहिर गएर रोक्दै गएर भनेर यता जिम्बलले भन्छन्। त्यसपछि भने यता जिम्बलले चाहिँ यहाँ गोली हान्दाखेरि बाहिर सबैजनाले सुन्छन् यो गौरीलाई जङ्गलमा लगेर चाहिँ गोली हान्नुपर्छ भनेर श्रीधरसँग मिलेर चाहिँ गौरीलाई जङ्गलतर्फ लगिसकेको हुन्छ दर्शकबिन। त्यसपछि भने यता चाउरे जुठेको आमा मुरली काका उनीहरू भने चाहिँ चिन्ता गरेर चाहिँ घरमा बसिराख्नु भएको हुन्छ गौरीले कसलाई कहाँ लग्यो भनेर। यसरी हुन्न, हामी कुना कुना गाउँको कुना कुना खोज्नु जानुपर्छ भनेर उहाँहरू भने चाहिँ गौरीले खोज्न हिँडिसक्नु भएको हुन्छ। त्यतिकैमा दर्शकबिन त्यहाँनिर चाहिँ जङ्गलमा खोज्ने क्रममा त्यहाँनिर तोपे र कार्कीलाई भेटेपछि तोपे र कार्कीलाई चाहिँ कुट्दै चाउरेले सोध्छन्, यता मुरली काकाले पनि सोध्छन् गौरी कहाँ छ गौरी कहाँ छ भनेर। भन्दाखेरि चाउरे र तोपेले मुखै खोल्दैनन् र चाउरे र तोपेलाई भने चाहिँ घरैमा लिएर चाहिँ कुटी कुटी त्यहाँनिर चाहिँ मुख खोल्न लगाएपछि सबै कुराहरू भन्छन् र हातमा माटो पनि हुन्छ र उनीहरू एकदमै डराएको हुन्छ, यो तेरो हातमा माटो कहाँबाट आयो, किन त डराइरहेको छस् भन भनेर। भन्दाखेरि दर्शकबिन हामीले गौरीलाई पुरेर आएका हौँ भनेर भन्दाखेरि त्यहाँनिर एकदम सबैजना डराउँछन्। तर उनीहरूले भने चाहिँ दर्शकबिन गौरीलाई पुरे पनि गौरी मर्छन् भन्ने डरले गौरीको मुख अनुहार भने चाहिँ नपुरी आएको हुँदो रहेछ। र त्यतिकैमा दर्शकबिन यता मुरली काका जुठे जुठेको आमा यता चाउरी उनीहरू भने चाहिँ गौरी गौरी भन्दै खोज्दै खोज्दै गौरीलाई त्यहाँनिर लगेर पुरेको ठाउँमा निकालेको हुन्छ दर्शकबिन। त्यतिकैमा दर्शकबिन यता मुरली काकालाई भने चाहिँ एकदमै रिस उठ्छ, अब म यसरी बस्नु भनेको मैले अन्यायको विरुद्धमा नलड्नु हो, गाउँलेलाई हेल्प नगर्नु हो, मद्दत नगर्नु हो, मैले केही गर्नुपर्छ भनेर यता मुरली काकाले भने चाहिँ भोलि पञ्च डाक्नुपर्छ, पञ्च भलात्मी डाकेर श्रीधरको सबै कुराहरू खोल्नुपर्छ भनेर दर्शकबिन यता मुरली काकाले भने चाहिँ पञ्च भलात्मी डाक्ने निम्ति बोलाउँछन् दर्शकबिन। दर्शकबिन अन्तिममा भने चाहिँ भोलिपल्ट बिहान पञ्च भलात्मी डाकेर गाउँको सबै मान्छेहरूलाई भेला पार्छन् र त्यहाँनिर जिम्बल साहबले भने चाहिँ यहाँ कोही जिम्बोवाल बन्नु खोज्दैछ, जिम्बोवाल बन्नु खोज्दैछ, म मैले सबै कुराहरू निम्त्याउँथेँ, अहिले यहाँनिर पञ्च भलात्मी डाकेको छ, समस्या के हो भन भनेर भन्दाखेरि दर्शकबिन त्यहाँनिर मुरली काकाले चाहिँ सबै समस्याहरू भनेको छ गौरीलाई जिउँदै त्यहाँनिर पुर्नु खोजेको छन् यो जिम्बोवालले भनेर सबै कुराहरू भन्दाखेरि तँसँग केही प्रमाण छ भनेर त श्रीधरले सोध्छन् र मसँग सबै प्रमाण छ, गाउँले छ, स्वयं गौरी पुरिने गौरी छन्, जुठे छन्, हामी निकाल्ने जुटे छन्, सबै कुराहरू छ, चाउरे छ गौरीको दाई भनेर भन्दाखेरि दर्शकबिन बोल न तिमीहरू बोल भन्दाखेरि त्यहाँनिर गाउँलेहरू कोही पनि बोलेको हुँदैनन्। दर्शकबिन के लाग्छ हजुरहरूलाई, के गाउँलेहरूले जिम्बल साहबबाट घुस खाएकै हो त? तपाईँहरूले हजुरहरूको विचार कमेन्ट बक्समा लेख्न नभुल्नु होला। दर्शकबिन हजुरहरू कतिजना चाहिँ जुटे सिरियल हेर्नुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हामीलाई कमेन्टद्वारा बताए यस भिडियोले एक लाइक गरी च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला। आजलाई यति नै धन्यवाद, बिदा पाऊँ, जय नेपाल।